जाल्पा सामुदायिक लघुवित्तको आइपिओ शुक्रबारदेखि खुल्ने। बिहानी सिडीहरूलाई गृहमन्त्री बालकृष्ण खाँडको फोन। शान्ति सुरक्षा कस्तो छ? नेपालमा ओमिक्रोनको सब भेरिएन्ट BA2 ले संक्रमण फैलायो। ओमिक्रोन महामारी विश्व र नेपालमा यसको प्रभाव। रेमिटेन्स किन बैंकिङ च्यानलबाट पठाउनु पर्छ र हुन्डीबाट पठायो भने के हुन्छ त? यसबारे पुरै जानकारी। एमसीसीमा सभामुख अग्निप्रसाद सापकोटाको सक्रियता। क्षेत्राधिकार बाहिरको छटपटी। बर्दियामा बस दुर्घटना हुँदा 35 जना घाइते। विदेशबाट फर्केका उद्यमी बनेकालाई सरकारले सम्मान गर्ने। थप 1100 स्मार्ट सडक बत्ती जोड्दै ललितपुर महानगर। सुनको मूल्य बढ्यो, चाँदीको स्थिर। बलिफी हाइड्रोको आइपिओ 27 गतेदेखि खुला हुने। पूर्व पश्चिम राजमार्गमा बिहानैदेखि अवरोध। कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटामाथि महाभियोग लगाए 7 दिन्छौ भन्दै टोप बहादुर रायमाझीको भनाई। शनिबारसम्म वर्षा र हिमपातको सम्भावना। पशुपति क्षेत्रभित्रका अव्यवस्थित पसल र टहरा 15 दिनभित्र हटाउने निर्देशन। निर्वाचन आयोगदेखि बालटारसम्म अनिरा सुबीरको मार्चपास। विप्लवको आतंक। मागे जति चन्दा नदिनेहरूलाई कालो मोसो दल्दै मार्ने सम्मको धम्की। शंकास्पद कारोबारमाथि निगरानी राख्न राष्ट्र बैंकले बैंकहरूसँग माग्यो। 7 लाख बढीको कारोबार गर्नेको विवरण। चितवनमा आजदेखि सुकुम्बासीको जग्गा नापिने। गठबन्धनमा प्रस्ताव। एमसीसीको सुरुवाती सम्झौतामा मात्र लागू गरौं। एमसीसीमा केपी ओलीको रणनीति। शेरबहादुर देउवालाई उचाल्ने, आफू पछि हट्ने। परराष्ट्र मन्त्री खड्कालाई गृह जिल्लामा कालो झण्डा देखाइयो। एयरलाइन्सको शंकास्पद सेटिङ। भिजिट भिसामा भएकाहरूलाई बोर्डिङ पास। एमसीसी पास गर्न महन्त ठाकुरसँग प्रधानमन्त्री शेरबहादुर देउवाले सहयोग मागे। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रेन्यु पानी। दैनिकी जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनु आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो समाचार सुरु गरौं नेपालमा ओमिक्रोनको सब भेरिएन्ट B2 ले संक्रमण फैलाएको प्रसंगबाट। नेपालमा समुदाय स्तरमा ओमिक्रोनको सब भेरिएन्ट BA2 ले संक्रमण फैलाएको पाइएको छ। अहिले नयाँ भेरिएन्ट ओमिक्रोनको सब भेरिएन्ट नेपाल सहितका मुलुकमा सक्रिय बन्न थालेको विश्व स्वास्थ्य संगठनका अधिकारीले बताउँदै आएका छन्। नेपालका जनस्वास्थ्यविदहरूले पनि संक्रमण फैलाउनका लागि ओमिक्रोनको सब भेरिएन्ट B2 ले ठूलो भूमिका रहेको बताएका छन् र स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार र्यान्डम स्याम्पलिङ विधिबाट पुस महिनामा कोरोना पोजिटिभ आएका 1146 नमुना संकलन गरिएको थियो भने त्यसको एस जिन स्क्रिनिङ गर्दा 250 अर्थात् 22% नमुनामा एस जिन नेगेटिभ आएको थियो भने एस जिन नेगेटिभ आएका 250 मध्ये 24 जनाको जिन सिक्वेन्सिङ गरिएको थियो भने सबै नमुनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। त्यसको झण्डै 2 हप्ताको अन्तरालमा माघ 9 गतेसम्म आइपुग्दै गर्दा जिन सिक्वेन्सिङ गरिएका मध्ये 88% मा ओमिक्रोन पुष्टि भएको मन्त्रालयले जनाएको छ भने तर त्यसबेलामा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यस जिन पनि पोजिटिभ आएका नमुनाको जिन सिक्वेन्सिङ गर्दा 88% मा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको थियो। यसले के प्रश्न गर्छ भने जिन सिक्वेन्सिङ गर्दा यस जिन पोजिटिभ आएका नमुना ओमिक्रोनको BA2 हुन् भन्दै बताइएको छ। धुलिखेल अस्पतालका जेनेटिक ल्याब प्रमुख प्राध्यापक डाक्टर राजीव श्रेष्ठका अनुसार ओमिक्रोनका 3 प्रजाति रहेका छन् र जसमा BA1, BA2 र BA3 रहेका छन्, जसमध्ये नेपालमा BA3 पुष्टि भइसकेको छैन भन्दै बताइएको छ। विशेष गरी नेपालमा ओमिक्रोनको सब भेरिएन्ट BA2 ले संक्रमण फैलाएको छ। बैंकमा ठूलो कारोबार गर्नेहरूलाई नेपाल राष्ट्र बैंकले निगरानी राख्न भनेको छ। कारोबार स्रोत पहिचानका लागि नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको 6 महिने कारोबारको सुपरिवेक्षण गर्न लागेको हो। यसका लागि वाणिज्य बैंकहरूलाई केन्द्रीय बैंकहरूले बुधबार पत्र मार्फत जानकारी गराइसकेको छ। नेपाल राष्ट्र बैंकले एक पटकमा 7 लाख भन्दा बढी कारोबार हुनेहरूको सम्पत्ति स्रोत बारेमा 27 वटै बैंकहरूलाई जानकारी दिन भनेको छ। खास गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको लागि अध्ययन गर्नु परेको उसको भनाइरहेको छ भने राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागले यसअघि पनि स्थलगत तथा गैर स्थलगत सुपरिवेक्षण गर्दै आएको छ। बुधबार बैंकहरूलाई पठाएको पत्रमा भनिएको छ बैंकबाट साउन 1 देखि पुस 30 गतेसम्म भएको कारोबार उपलब्ध गराउन अनुरोध छ। तथ्याङ्क उपलब्ध गराउँदा 7 लाख वा सो भन्दा बढी नगदमा भएका कारोबारको विवरण माग गरिएको छ र त्यसको लागि केन्द्रीय बैंकले ढाँचा नै पठाएको छ। ढाँचामा बैंकको खातावालाको नाम, खाता नम्बर, प्रयोग भएका डेबिट क्रेडिट कार्ड, कारोबार भएको रकम, कारोबार भएको मिति, कारोबार गर्ने गराउनेको विवरण र उल्लेख भएको कैफियत पठाउन समेत भनिएको छ। विशेष गरी शंकास्पद कारोबारमाथि निगरानी राख्न र राष्ट्र बैंकहरूले बैंकहरूसँग 7 लाख बढीको कारोबार गर्नेको विवरण समेत माग गरेको छ।
केही दिन त सत्ता गठबन्धन टुट्ने चर्चामा निकै तनावमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बुधबार साँझ बालुवाटारबाट निस्किँदा हर्षित देखिएका थिए। अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदनका विषयमा सत्ता साझेदार दलहरूबीच कुरा नमिल्दा गठबन्धन भत्किने आकलन सुरु भएको थियो। तर बुधबार साँझ प्रधानमन्त्री शेरबहादुर देउबा, अध्यक्ष प्रचण्ड र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भएको छलफलमा एमसीसी बारेमा मध्यवर्गीय बाटो खोज्न समझदारी बनेको छ भने बालुवाटार स्रोतका अनुसार एमसीसीको सुरुवाती सम्झौतालाई मात्र कार्यान्वयन गर्ने विकल्पमा पनि छलफल भएको छ। ज्ञानेन्द्र बहादुर कार्कीको पालामा भएको सम्झौतामा एमसीसीलाई संसदमा लैजाने उल्लेख नै थिएन, तर केपी ओली नेतृत्वको सरकारले संसदको विषय बनायो। प्रधानमन्त्री देउबा निकट एक नेताले भने अनुसार अब सरकारी संसदमा लैजाने भन्ने बारेमा ती नेताहरू छलफल गरिरहनु भएको छ र कुनै पनि निष्कर्ष निस्किएको छैन भन्दै बताइएको छ। र साथमा एमसीसीको सुरुवाती सम्झौता मात्र लागू गरौँ भन्दै गठबन्धनमा प्रस्ताव गरिएको छ। अर्धगमन विभागले साउदी अरेबिया, दुबई, कम्बोडिया र ओमान हिँडेका 7 जना नेपालीहरूलाई प्रस्थान अनुमति नदिई फिर्ता गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अर्धगमन कार्यालयले शंकास्पद यात्रा गर्ने भन्दै उनीहरूलाई बुधबार प्रस्थान अनुमति नदिएको हो। अर्धगमनले दुबई हिँडेकी ललितपुरकी माता केसी, मालती केसी र एलेक्स गौतम, कम्बोडिया हिँडेका नुवाकोट लासिङ तामाङ र सिन्धुपाल्चोकका गणेश तामाङ, साउदी अरब हिँडेका कालीकोटका नरेन्द्र बहादुर शाही र ओमान हिँडेका स्याङ्जा शिव राणा भाटलाई शंकास्पद भन्दै यात्रा रोकेको हो। अर्धगमनले श्रम भिसामा साउदी अरेबिया जान लागेका शाहीको श्रम स्वीकृति नलिएपछि फिर्ता गरिदिएको स्रोतले बताएको छ भने आवश्यक कागजात र भिजिट भिसामा भ्रमण गर्नुको उद्देश्य प्रष्ट पार्न नसकेपछि अर्धगमनका अधिकारीले उनीहरूलाई फिर्ता गरेको हो भन्दै बताएको छ। गृह मन्त्रालयले मापदण्ड नपुगेका यात्रुहरूलाई भिजिट भिसामा मलेसिया र खाडी मुलुकमा जान रोक लगाएको छ। घुम्ने बहानामा काम गर्न मलेसिया र खाडी मुलुकमा जाने क्रम बढेपछि गृह मन्त्रालयले त्यस्ता व्यक्तिको यात्रामा कडाई गर्न अर्धगमन विभागहरूलाई निर्देशन समेत दिएको छ। विशेष गरी एयरलाइन्सको शंकास्पद सेटिङ र भिजिट भिसामा भएकाहरूलाई बोर्डिङ पास दिएको पाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले संसदबाट एमसीसी पारित गर्ने विषयमा सहयोग गर्न लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरसँग आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहीबार शेरबहादुर देउबा र ठाकुर बीच एमसीसी लगायतका पछिल्लो राजनैतिक अवस्था बारेमा छलफल भएको स्रोतले बताएको छ। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसीको मुलुकको हितमा भएको संसदबाट पारित गर्न लोसपाको भूमिका महत्त्वपूर्ण हुने बताएका थिए भने जवाफमा अध्यक्ष ठाकुरले एमसीसी पारित गर्ने विषयमा आफ्नो पार्टी सकारात्मक रहेको बताएका छन्। सोही क्रममा प्रधानमन्त्री शेरबहादुर देउबाले सभामुख अग्निप्रसाद सापकोटाले संसदमा एमसीसी टेबल गर्ने विषयमा आनाकानी गरेर सभामुखको विकल्प समेत खोज्न सकिने बताएका थिए भने प्रधानमन्त्री शेरबहादुर देउबाले सभामुखलाई हटाउने अवस्था आए त्यस बेलामा आफूलाई सहयोग गर्न ठाकुरसँग आग्रह गरेका थिए र ठाकुर प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पनि हुन्। विशेष गरी एमसीसी पास गर्न महन्त ठाकुरसँग प्रधानमन्त्रीले सहयोग मागेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले विभिन्न जिल्लाको शान्ति सुरक्षाको अवस्था लगायतका विषयमा प्रमुख जिल्लाधिकारी प्रजीहरूसँग जानकारी लिएका छन्। गृहमन्त्री खाँडले बिहीबार बिहान 14 जिल्लाका प्रजीसँग टेलिफोन मार्फत जानकारी लिएका हुन्। उनले 13 प्रमुख जिल्लाधिकारी र सहायक प्रमुख जिल्लाधिकारीसँग टेलिफोन वार्ता गरी जानकारी लिएका छन्। फोन वार्तामा गृहमन्त्री बालकृष्ण खाँडले जिल्लामा कोभिड-19 संक्रमण, जिल्लाको शान्ति सुरक्षा, जिल्लाबाट जनताले पाएका सेवा सुविधा, कर्मचारीको विवरण बारेमा जानकारी लिनुका साथै कर्मचारी पठाउनु पर्ने या नपर्ने तथा जिल्ला सुरक्षा समितिको बैठक नियमित बसेको छ कि छैन भनेर सोधपुछ गरेका थिए। चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लगातार रेमिट्यान्स आउने क्रम घटिरहेको छ। 5 महिनाको तथ्याङ्क अनुसार रेमिट्यान्स प्रवाहमा 7% कमी आएको छ भने विदेशमै भर्चुअल करेन्सीमा लगानी गर्ने र पठाएको रकम पनि हुन्डीबाट पठाउने गर्दा मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण मानिने रेमिट्यान्स घटिरहेको राष्ट्र बैंकको अनुमान रहेको छ। यी दुवै अवैध हुन्। भर्चुअल मुद्राको कारोबार कतिपय देशहरूमा वैध मानिए पनि नेपालमा भने यो पूर्ण अवैध हो। राष्ट्र बैंकले सूचना नै जारी गरेर विदेशमा बस्ने नेपालीले समेत यो कारोबार गर्न नपाउने बताएको छ। अर्कोतर्फ हुन्डी कारोबार एउटा गैर कानुनी र असुरक्षित कारोबार हो भन्दै बताइएको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट रेमिट्यान्स पठाउँदा वैधानिक च्यानलबाटै पठाउनु पर्ने बताउँछन् र हुन्डीबाट पठाउने वा उतै अन्य क्षेत्रबाट लगानी गर्दा यसले समस्यामा पर्न सक्ने समेत बताउँछन्। त्यसै कारण हुन्डीबाट पठायो भने के हुन्छ तपाईले थाहा पाइसक्नु भएको छ। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई प्रधानमन्त्री शेरबहादुर देउबाले निर्णायक रूपमा
अगाडि बढाउन खोजेका छन्। प्रधानमन्त्रीको यो कदमले देशको राजनीतिक तरङ्गित यो तरङ्ग सभामुखको कुर्सीसम्म पुगेको छ भने सभामुख सहमत नभएसम्म एमसीसी संसदमा टेबल हुन सक्दैन। त्यसैले एमसीसीको भविष्यमा सभामुख अग्निप्रसाद सापकोटाले के निर्णय लिन्छन् भन्ने चासो सबैको रहेको छ। एमसीसीलाई संसदबाट अगाडि बढाउन प्रधानमन्त्री शेरबहादुर देउवा आक्रामक रूपमा अघि बढेपछि सभामुख सापकोटाले पनि आफ्नो सक्रियता वात्तै बढाएका छन् र सभामुखको सचिवालयका अनुसार उनी पछिल्लो समय विभिन्न राजनैतिक दलका नेता, विशेषज्ञ, कानुनविद लगायतसँग निरन्तर छलफलमा रहेका छन्। उनको सक्रियता हेर्दा उनले आफूमाथि प्रश्न नउठ्ने गरी संवैधानिक र कानुनी छिद्रहरू खोजिरहेको संकेत देखिन्छ भने पछिल्लो समय उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर बरु आफू मर्न तयार रहेको तर एमसीसी टेबल हुन नदिने अडान राखेपछि उनको भूमिकामाथि संशय पैदा भएको छ। सभामुखले सभा बाहिर त्यो हदको सक्रियता देखाउनु हुन्छ कि हुन्न भन्ने प्रश्न पनि उठेको छ। आज सुनको मूल्यमा वृद्धि भएको छ भने चाँदीको मूल्य स्थिर रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य तोलामा 500 रुपियाँले बढेर 92,700 रुपियाँमा कारोबार पुगेको छ भने आजका लागि तेजाबी सुनको मूल्य तोलामा 92,200 रुपियाँ पुगेको छ। अघिल्लो दिन 92,200 रुपियाँमा छापावाला र 91,700 रुपियाँमा तेजाबी सुनको कारोबार भएको थियो भने यस्तै चाँदीको मूल्य भने स्थिर रहेको छ। आज चाँदीको मूल्य पनि 1255 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन सोही मूल्यमा चाँदीको कारोबार भएको थियो। विशेष गरी सुनको मूल्य बढेको छ भने चाँदीको स्थिर रहेको छ। दर्शकवृन्द, बलेफी हाइड्रो पावर कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका सर्वसाधारणका लागि साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। आगामी 27 माघदेखि कम्पनीले आयोजनामा प्रभावित क्षेत्र सिन्धुपाल्चोकको जुगर गाउँपालिका वडा नम्बर 2, 3, 4 का स्थानीयका लागि आइपिओ जारी गर्ने भएको हो। 18,27,970 किता आइपिओ निष्कासन गर्नेछ। निष्कासन गरेको कुल सेयर मध्ये 60% अर्थात् 10,96,782 किता आयोजना प्रभावित क्षेत्रमा बासिन्दाहरूका लागि र बाँकी 40% अर्थात् 7,31,188 किता जुगल गाउँपालिकाका वडा नम्बर 5 र 7, बलेफी गाउँपालिकाको वडा नम्बर 1, 3, 6 तथा 7 र सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 का बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। त्यसैगरी जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाले आगामी शुक्रबारदेखि आइपिओ निष्कासन गर्ने भएको छ। संस्थाले 5 करोड 22 लाख रुपियाँ बराबरको 5,22,000 किता आइपिओ जारी गर्न लागेको हो। लघुवित्तले निष्कासन गर्न लागेको कुल 5,22,000 किता सेयर मध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीहरूलाई र सर्वसाधारणहरूलाई छुट्याएको सेयर मध्येको 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरेको छ। बाँकी सर्वसाधारणका लागि किता रहेको बताइएको छ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले नेपाली कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटामाथि महाभियोगको प्रस्तावलाई आफूहरूले साथ दिने बताएका छन्। बिहीबार काठमाडौँमा आयोजना गरेको एक साक्षात्कार कार्यक्रममा बोल्दै नेता रायमाझीले भनेका छन्, यदि कांग्रेसले सभामुखमाथि महाभियोग लगाए भने हामी साथ दिन्छौं। उहाँ विधिसम्मत रूपमा चल्नु भएको छैन, तर हामीले सभामुखमाथि महाभियोग लगाउने बारेमा सोचेका छैनौं। सरकारसँग बहुमत छ। एमसीसीको सभामा पार्टीले अहिले नै आधिकारिक धारणा नबनाएको प्रश्न पारेका छन् र उनले आगामी निर्वाचनमा आफ्नो पार्टीले कसैसँग पनि गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। उनले भनेका छन्, एमाले आफ्ना एजेन्डा लिएर जनताको बीचमा जान्छ, त्यसकारण एमालेलाई तत्काल कुनै पनि पार्टीको साथ र सहारा चाहिँदैन। नेपाली जनताको समर्थन र सहारा चाहिएको छ। जनताको माहौल अहिले एमालेतिर छ। उनले एमालेलाई पत्तासाफ गर्छु भनेर प्रचण्डले भनेको हो भने पहिले चुनाव गराउन सुझाव दिएका छन्। प्रचण्डलाई चुनौती दिँदै उनले भनेका छन्, यदि प्रचण्डले एमालेलाई चुनावमा पत्तासाफ गर्छु भनेको हो भने पहिले चुनाव गराएर हेर्नुस्, अनि को हुन्छ पत्तासाफ। प्रचण्डको कुरा हावादारी कुरा हो। 2074 सालको चुनावमा एमालेसँग नमिलेको भएमा माओवादीको हालत के हुन्थ्यो? प्रचण्ड उकालो लाग्ने भए उहाँले कति गठबन्धनतिर लाग्नु पर्दथ्यो र भन्दै उनले प्रश्न पनि गरेका छन्। विशेष गरी कांग्रेसले सभामुखमाथि महाभियोग लगाए साथ दिन्छौं भन्दै एमालेका नेता टोपबहादुर रायमाझीले भनेका छन्। पश्चिमी वायुको प्रभावले आगामी शनिबारसम्म देशभर आंशिकदेखि सामान्य बल्दै केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। बुधबार रातिदेखि पश्चिम नेपालबाट प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली तथा बागमती मध्य प्रदेश र प्रदेश नम्बर 1 मा आंशिकदेखि सामान्य बदली रहनेछ भने शुक्रबार देशैभरि सामान्यदेखि पूर्ण बदली रहने र शनिबार देशभरि आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 मध्य, बागमती तथा गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षाको
सम्भावनाको साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले चिसोबाट बस्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। यस प्रणालीको प्रभावले आज सुदूरपश्चिम कर्णाली, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा तथा बागमती नम्बर प्रदेश 1 र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ भने पहाडी तथा तराईका धेरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको अनुमानमा बताइएको छ। विशेष गरी शनिबारसम्म वर्षा र हिमपातको सम्भावना रहेको छ। पशुपति क्षेत्र विकास कोषले अव्यवस्थित टहरा हटाउन 15 दिनको समय दिएको छ। कोष परिसरमा रहेका अव्यवस्थित फलफूल उपहार पसल टहरा हटाउन कोषले भनेको छ भने आज सार्वजनिक सूचना प्रकाशित गर्दै कोषले विभिन्न सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रलाई स्वच्छ र सुन्दर राख्ने उद्देश्यले अव्यवस्थित टहरा हटाउन लागेको स्पष्ट पारिएको छ। पशुपति क्षेत्रका मूल सडक, सहायक सडकहरूमा पेटी, डबलीहरू र खुला चौर, कैलाश डाँडा तथा मृगस्थली गोर्खानाथ क्षेत्र, वन गणेश, पञ्चबेन वृद्धाश्रम, भकुण्डोल क्षेत्र समेतमा अव्यवस्थित छाप्रा बनाई फूल उपहार जस्ता पसल व्यवसाय गर्ने र बसोबास गर्ने कार्यहरू भएको सूचनामा उल्लेख गरिएको छ। पशुपति क्षेत्रको मापदण्ड एवं कोषको स्वीकृता नलिई सञ्चालित पसल तथा बसोबासका लागि बनाइएका अस्थायी टहराहरू र वनकाली वनगणेश क्षेत्रमा रहेका अस्थायी फलफूल पसल, पूजा सामग्री पसल, पूजा भाडा पसलहरू, यसअघि कोष र त्यस क्षेत्रमा सञ्चालित पसलवालाहरूसँग भएको सहमति बमोजिम कोषले निर्माण गरेका स्थायी संरचना गोला प्रथाबाट छनौट भएकाहरूले कोषको सार्वजनिक खरिद महाशाखामा समन्वय गरी तत्काल सामान स्वारी सञ्चालन गर्न समेत भनिएको छ। विशेष गरी पशुपति क्षेत्रभित्रबाट पसल र टहरा 15 दिनभित्रबाट हटाउन बताइएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरासो बिउले स्थानीय तहको चुनावको मिति तोक्न सरकारलाई निर्वाचन आयोगको आग्रह सहितको पत्र प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। आज बिहान संगठनकी अध्यक्ष सुनिता बरालको नेतृत्वमा बिहान 8:30 बजे निर्वाचन आयोगको कार्यालयबाट आयोगको पत्रसहित बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवालाई पत्र बुझाएको हो। पत्र प्रधानमन्त्री कार्यालयका उपसचिव जनकराज भट्टराईलाई बुझाएको हो भने स्थानीय तह निर्वाचनको मिति तत्काल तोक्न सरकारलाई दबाब दिने एमालेले आफ्ना भातृ संगठनहरूलाई निर्देशन दिएसँगै एमाले आबद्ध विद्यार्थी संगठन अनिरासो बिउले आन्दोलन थालेको हो भने निर्वाचन आयोगले ज्येष्ठ 4 गते स्थानीय तहको निर्वाचन तोक्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको छ भने दबाब स्वरूप उनीहरू त्यहाँ पुगेका थिए। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। डिभिजन वन कार्यालय कैलाली अन्तर्गतको पचपुडिया सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत विश्वराज पण्डितलाई नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा कार्यकर्ताले मुसो दलेका थिए। 6-7 जनाको समूह कार्यालय पुगेर उनीहरूले सहायक वन अधिकृत पण्डितलाई कार्यकक्षभित्रै मुसो दलेर थुनिदिएका थिए र अन्तिममा मार्ने धम्की दिएर गएका थिए। सामुदायिक वनबाट चन्दा उठाएको कुरा सार्वजनिक गरेको भन्दै विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले पण्डितमाथि दुर्व्यवहार गरेका थिए। यस्तै केही दिन अगाडि बझाङको बिरथटचिर गाउँपालिका 8 का वडा अध्यक्ष जयन्त बहादुर मल्ल र सचिव दत्तराम अवस्थीलाई पनि विप्लवका कार्यकर्ताले दुर्व्यवहार गरेका थिए। वडा कार्यालयमा पसेर उनीहरूले वडा अध्यक्ष मल्ललाई मुसो दलेका थिए भने वडा अध्यक्ष र सचिवमाथि दुर्व्यवहार गर्नुको कारण पनि चन्दा नै थियो। विप्लवका कार्यकर्ताले मागे अनुसार चन्दा नदिँदा आफूमाथि दुर्व्यवहार गरेको वडा अध्यक्ष मल्लले बताएका छन्। तपाईहरूले यसबाट थाहा पाउन सक्नुहुन्छ। मागे जति चन्दा नदिनेलाई कालो मुसो दल्दै र मार्ने सम्मको धम्की दिँदै विप्लवका कार्यकर्ताहरूले आतंक मचाइरहेका छन्। दर्शकवृन्द, भरतपुर जिल्लाका 3 पालिकामा आजदेखि सुकुम्बासीको जग्गा नापिने भएको छ। राष्ट्रिय भूमि आयोगले जग्गा नापिनको सुरु काम गर्ने बताएको छ र आयोगले जग्गा नाप्नु पूर्व 3 पालिका भरतपुर महानगरपालिका, कारिका र माडी नगरपालिका अमिन तथा समीक्षकहरूलाई बुधबार प्रशिक्षण दिएको थियो। आयोजक जिल्लाका अध्यक्ष बद्रित मिल्चनाका अनुसार भरतपुरका 6 वडा, कालिका र माडीका 3 वडाबाट काम सुरु गर्न लागेको हो भने सुरुवाती गरेका वडा सकिसँगै अन्य वडाको काम थालिने भएको छ। भरतपुरमा 35 दिन, कालिका नगरपालिका 20 दिन र माडी नगरपालिकाका 15 दिनमा काम सम्पन्न गरी सम्बन्धित पालिकामा लागत बुझाउने गरी योजना बनाइएको छ भने पालिकाले जिल्ला स्थित राष्ट्रिय भूमि आयोगमा सो लागत पठाउनेछ भन्दै बताइएको छ। विशेष गरी चितवनमा आजदेखि सुकुम्बासीको जग्गा नापिने भएको छ। अमेरिकी विकास परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गर्न कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा जति प्रतिबद्ध छन्, सरकारमा सदा एमाले अध्यक्ष पनि केपी शर्मा ओली पनि त्यति नै प्रतिबद्ध रहेका थिए। ओली प्रतिबद्ध मात्र थिएनन्, बिना परिमार्जन मार्फत एमसीसी अनुमोदन गर्न हुन्न भन्नेहरूप्रति आक्रामक पनि थिए। राष्ट्रिय सहमति कायम गरेर मात्र यस सम्बन्धी प्रक्रिया अघि बढाउँदा राम्रो हुन्छ भन्ने सभामुखको धारणालाई उनी जाल र छलकपटको संज्ञा दिन्थे। महाधिवेशन देउवा र ओली आफ्नो पार्टीभित्र सर्वे सभामा छन् भने 275 सदस्य
सदस्यीय प्रतिनिधि सभामा एमाले 98 र कांग्रेस 63 को सांसदको संख्या जोड्दा सहज रूपमा बहुमत 161 पनि पुग्छ। तर प्रधानमन्त्री छँदा बिना शर्त एमसीसी अनुमोदन गर्नुपर्ने पक्षमा रहेका ओलीले देउबालाई यति बेला सहयोग गर्न तयार छैनन्। सत्ता गठबन्धनमा सामेल भएका माओवादी केन्द्र र एकीकृत समाजवादीदेखि सुरुदेखि नै बिना संशोधन एमसीसी अनुमोदन गर्नु हुँदैन भन्ने मतका पक्षपाती हुन्। उनीहरूलाई अनुमोदनको पक्षमा ल्याउन शेरबहादुर देउबालाई कठिन छ। तर हिजोसम्मको अनुमोदनको पक्षमै रहेका एमालेको साथ पाउन पनि शेरबहादुर देउबालाई उत्तिकै कठिन भएको छ। यसमा शेरबहादुर देउबालाई उचाल्ने र आफू पछि हट्ने एमसीसीमा केपी ओलीको रणनीति रहेको छ। नेकपा एमाले निकट अनिरासो बिउले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई गृह जिल्ला उदयपुरमा कालो झण्डा देखाएको छ। बिहीबार बिहान गृह जिल्ला पुगेका खड्कालाई अनिरासो बिउका कार्यकर्ताले बाटोमा कालो झण्डा देखाएका हुन् भने प्रदर्शनका क्रममा अनिरासो बिउकै केन्द्रीय सदस्य मनोज तामाङ, अनिरासो बिउका उदयपुर अध्यक्ष भुवन दाहाल र अनिरासो बिउ उदयपुर सचिवालयका सदस्य अश्विन कार्की पक्राउ परेका छन् र तत्काल स्थानीय तह निर्वाचनका लागि मिति घोषणा गर्न माग गर्दै अनिरासो बिउले देशभरबाट सरकारलाई दबाब दिइरहेको छ। विशेष गरी परराष्ट्र मन्त्री खड्कालाई गृह जिल्लामा कालो झण्डा देखाइएको छ। किसान आन्दोलन भन्दै सीके राउत नेतृत्वको जनमत पार्टीले पूर्व पश्चिम राजमार्गमा बिहानैदेखि टायर बालेर प्रदर्शन गरेको छ। बिहीबार बिहानैदेखि राजमार्ग बन्द गरेर प्रदर्शन गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरी प्रदर्शनकारीहरूले बिहानैदेखि प्रदर्शन गरेका हुन्। प्रदर्शनका कारण सिराहा, सप्तरी र धनुषा लगायतका जिल्लामा राजमार्ग क्षेत्रमा प्रभाव परेको छ भने राजमार्गका ठाउँमा बाँसका भाटा र लाठीसहित बोकेर जनमत पार्टीका कार्यकर्ता बसेर राजमार्ग अवरुद्ध पारेका हुन्। त्यसपछि प्रहरी आएर उनीहरूलाई तितर-बितर समेत पारिदिएको छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। ललितपुर महानगरपालिकाले नगर क्षेत्रमा दोस्रो चरणमा थप स्मार्ट स्ट्रिट लाइट सडक बत्ती जडान गर्ने भएको छ। मेयर चिरीबाबु महर्जनका अनुसार नेपाल विद्युत प्राधिकरणको प्राविधिक सहयोग र महानगरपालिकाको लगानीमा थप 1100 सडक बत्ती जडान गर्न लागेको बताएको छ। बुङ्गती, खोकना, सुनाकोठी, दापाखिल, भैँसेपाटी, हरिसिद्धि लगायतका क्षेत्रमा सडक पनि अब अँध्यारो मुक्त हुने उनले बताएका छन् र करिब 9 करोड बत्ती जडानको प्रक्रिया अगाडि बढाइएको महानगरले जानकारी दिएको छ। यसअघि ललितपुरको मुख्य शहरी क्षेत्रमा जडान भएका 669 वटा बत्तीले रातको समयमा शहरमा प्रभावकारी भएकाले अन्य क्षेत्रमा पनि जडानको काम अघि बढाउन लागेको उनले बताएका छन् र महत्त्वपूर्ण चोकमा 14 वटा हाइमास्ट स्मार्ट सडक बत्ती पनि जोड्न लागेको उनले बताएका छन् र यसले मुख्य चोकहरू रातको समयमा अँध्यारो मुक्त हुने मेयर महर्जनको दाबी रहेको छ। विशेष गरी थप 1100 स्मार्ट सडक बत्ती ललितपुर महानगरले जोड्ने भएको छ। सरकारले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई रोजगारीमा प्रोत्साहन गर्ने उद्देश्यले पुरस्कृत गर्ने भएको छ। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बुधबार एक सूचना जारी गर्दै प्रकाशित गरिएका पुरस्कारको लागि वैदेशिक रोजगारबाट फर्केर उद्यम गरेका व्यक्तिहरूसँग आवेदन गर्न आह्वान गरेको छ। वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेका उद्यमीले आगामी फागुन 10 गतेभित्र आवेदन दिन सक्ने मन्त्रालयले जनाएको छ। बर्दियाको बाँसगाडी नगरपालिका 3 मा आज बिहान बस दुर्घटना हुँदा 35 जना यात्रु घाइते भएका छन् भने घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। कालीकोटबाट महेन्द्रनगरतर्फ जाँदै गरेको ना 5 ख 5382 नम्बरको बस आज बिहान करिब 6:15 बजे अनियन्त्रित भएर दुर्घटना भएको छ भने बस सडकदेखि अन्दाजी 15 मिटर तल खसेको समेत बताइएको छ। विशेष गरी बर्दियामा बस दुर्घटना हुँदा 35 जना घाइते भएका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।